हेलो एभ्रीवान, सबैजना सन्चै हुनुहुन्छ। सबैजनालाई स्वागत छ जिन डायरी च्यानलमा। है आज सिम्पल हामी चाहिँ लेकसाइड, पोखराको लेकसाइड, सुन्दर ठाउँ भन्ने बित्तिकै लेकसाइडको नाम आउँछ र लेकसाइड पर्यटकीय हिसाबले पनि धेरै चहलपहल भएको ठाउँ हो। तर अहिले चाहिँ यो लकडाउन, अब दोस्रो चरणको लकडाउन पनि पार गरिसकेको छ, तर यहाँ चाहिँ आन्तरिकदेखि लिएर बाहिरी पर्यटक सबै चाहिँ अब मन्दी लागे जस्तो छ। तर पनि हामी चाहिँ आज सिम्पल फुड भ्लगको एउटा गरौँ र यो यसको बारेमा जानकारीहरू लियौँ भनेर हामी चाहिँ सिम्पल आएका छौँ। र हामी चाहिँ आज लेकसाइड स्थित हलनचोकभन्दा पर अलिकति पर चाहिँ द मार्गरिता इटालियन रेस्टुरेन्ट भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ पिज्जाको लागि चाहिँ अलिक स्पेसल रहेको छ। यहाँ चाहिँ पिज्जा रिजनेबल प्राइसमा चाहिँ पाइन्छ र पिज्जामा कस्तो कस्तो खालको इन्ग्रिडियन्ट्सहरू हाल्दो रहेछ, कसरी बनाइन्छ भन्ने बारेमा पनि हामी चाहिँ तपाईँलाई प्रस्तुत गर्नेछौँ। सँगसँगै यसको बारेमा चाहिँ कस्तो कुराहरू हुन्छ र यो रेस्टुरेन्ट गर्नको लागि अहिले लकडाउनले कतिको असर पारेको छ, अथवा लकडाउनभन्दा अगाडि चाहिँ कतिको फाइदा वा बेफाइदा हुन्थ्यो, के कुराहरू छ भने हामी चाहिँ अहिले बुझ्नेछौँ। थ्याङ्क यू। बक्समा हाल्दैछु सर, अहिले चाहिँ हामीसँग यो सप्लायरसँग चाहिँ लाइभ बक्स छैन, रेगुलर बक्स। यो यस रेस्टुरेन्टमा चाहिँ तपाईँ विगत कति वर्षदेखि लाग्न थाल्नु भयो यस रेस्टुरेन्टको लागि? यो रेस्टुरेन्टको लागि भन्दाखेरि चाहिँ म चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ खास छुट्टीमा आएको होइन, म चाहिँ अहिले खास दुबईमा अवस्थित थिएँ, दुबईमा काम गर्ने सिलसिलामा चाहिँ म चाहिँ अहिले लकडाउनले गर्दाखेरि चाहिँ अहिले यहाँ आइरहेको छु र मसँग चाहिँ काम गर्ने मेरो अहिले यहाँ जुन सञ्चालक हुनुहुन्छ लाल काजी खत्री, खास उहाँले चाहिँ 4 वर्षदेखि चाहिँ यो ठाउँलाई चाहिँ इस्टाब्लिस गरेर चाहिँ राखिराख्नु भएको र उहाँलाई पनि एउटा एकदम त्यस्तै स्ट्रङ एउटा पार्टनरको चाहिँ एउटा खाँचो भएको हुनाले चाहिँ त्यसमा चाहिँ अहिले मैले पनि एउटा साथ दिएको हुनु भएको छ। भनेपछि तपाईँको यो रेस्टुरेन्ट चाहिँ विगत 4 वर्षदेखि थियो जसमा चाहिँ तपाईँको पार्टनरले चाहिँ चलाइसक्नु भएको थियो, त्यसमा चाहिँ तपाईँ थप टेको भनेर एउटा चाहिँ सहयात्रीको रूपमा चाहिँ एउटा सहयात्री। हजुरको अन्य पार्टनर चाहिँ अहिले काम विशेषले सायद हजुर उहाँ चाहिँ अहिले विशेष कामले चाहिँ आफ्नो घर जानुभएको छ। हजुर अहिले तपाईँले घरले आउनु भएको छ। हजुर हजुर। अनि यसको लागि के अहिले कोरोनाको एउटा महामारी जुन विश्वव्यापी रूपमा फैलिरहेको छ, यसले कतिको प्रभाव पारेको छ र योभन्दा अगाडि कस्तो खालको चाहिँ अब कसरी चाहिँ रन भइरहेको थियो, यसको बारेमा भनिदिनुहुन्छ कि सर्कटमा? अब जुन जहाँसम्म मैले देख्दाखेरि पनि जब म भ्याकेसनमा जहिले पनि आउँदाखेरि यहाँ मान्छेको एकदम क्राउड हुन्थ्यो, त्यति बेला पनि मैले एकदम हिल गरेर आउँथेँ, त्यति बेला सेल्स भनेको पनि लगभग 50-60 हजार त्यति बेला दैनिक सेल्स भइरहेको हुँदैछ भइराख्यो। र अब अहिले चाहिँ अहिलेमा पनि अब कोरोनाले गर्दाखेरि पनि जस अरूको ठाउँको लेखि चाहिँ हाम्रो ठाउँलाई चाहिँ त्यति साह्रो चाहिँ भएको छैन, जस दिन चलिरहेको छ, दिनको यस्तै 5-10 हजार भइरहेको पनि टेक अवे डेलिभरी, टेक अवे र डेलिभरी चाहिँ तपाईँहरूले सेवा दिइराख्नु भएको छ। हजुर हजुर, त्यो सेवा चाहिँ हामीले दिइरहेको छौँ। हजुर हजुर। अनि यसको लागि के जुन पिज्जाहरू बनाउनुहुन्छ नि, यसलाई चाहिँ प्रोसेसिङहरू प्रक्रियाहरू यसको बनाउनुको लागि के कस्तो खालको हुन्छ? अब पिज्जाको भनेको प्रक्रिया भनेको एकदम इजी छ, तपाईँहरूले घर बसेर बनाउनु सक्नुहुन्छ। अब कुनै किसिम कुनै कसैले अब व्यक्तिगत रूपमा अब एकदम सिक्न चाहनुहुन्छ भने वेलकम, त्यसको लागि हामीले अब विदेशका युवाहरूलाई हामीले यहाँ समेटेर अब कुनै एउटा ट्रेनिङ पनि दिन सक्छौँ। अब यो पिज्जा बनाउनुको लागि चाहिँ मेथड एकदम सजिलो छ, जस्तै अब तपाईँको फ्लावर भइहाल्यो, फ्लावरपछि पानी हुन्छ, पानीपछि अब नुन, अनि अब हल्का सुगर पनि हाल्न सक्नुहुन्छ, अनि यिस्ट भनेको अब मेन भइहाल्यो,
त्यसपछि त्यसमा हल्का अलिभ ओइल हालेपछि त्यसको डो तपाईँले मिश्रण गरेर तपाईँले बनाउन सक्नुहुन्छ। एउटा त्यसरी चाहिँ एउटा इटालियन डो एउटा चाहिँ बनाउनु डो भन्छ। हजुर, यदि कसैले चाहिँ सिक्न चाहेमा एज अ भोलिन्टियरिङको लागि सिक्न चाहेमा तपाईँसँग सम्पर्क गऱ्यो भने पनि तपाईँले सिकाइदिन सक्नुहुन्छ। हजुर, त्यसको लागि सक्दिनँ। हजुर हजुर, एउटा चाहिँ नेपालमा पनि बसेर केही गर्न सकिन्छ भन्ने एउटा सिपहरू दिन सक्नुहुन्छ। अनि यसै सिपको सिलसिलामा मैले जोडेँ है, विदेशमा पनि अब राम्रै गरिराख्नु भएको रहेछ, अहिले त्यसलाई छोडेर अब यसमै गर्ने चाहिँ मनसाय बनाइसक्नु भएको रहेछ। अनि खास यसको चाहिँ मेन रिजन चाहिँ के हुनसक्छ? अब विदेशमा पनि राम्रै हो, अब मेन यसको रिजन भन्दाखेरि अब परिवारसँग टाढिएर बस्नुभन्दा है आफ्नै देशमा आफ्नै फ्यामिलीसँग चाहिँ बसेर अब ठिकै छ, एउटा धेरै कमाइ नभए पनि एउटा जस्तो एउटा फ्यामिलीको अगाडि अब गरेर देखामा आफ्नै देशमा पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा त्यो उदाहरण चाहिँ एउटा दिन खोजेको हो र भइरहेछ। र म सबै युवाहरूलाई पनि त्यही भन्छु, आफ्नै देशमा पनि गरे पनि हुन्छ जे पनि हुन्छ भन्ने टाइपको हुन्छ। थुप्रै युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्नु भएको छ, आफ्नै देशमा चाहिँ गरे के हुँदैन भन्ने खालको तरिकाले त्यसमा पनि एउटा पार्टनर सहयात्री एउटा सहकर्मीको रूपमा चाहिँ उहाँले काम गरिरहनु भएको छ। र अब सँगसँगै के त भन्दाखेरि आफ्नै देशमा पनि विदेशी जुन इटालियन त्यो पिज्जा फुडहरूलाई चाहिँ हामीले यसरी प्रमोट गर्न सकिन्छ भनेर उहाँहरूले चाहिँ एउटा उदाहरणीय कामहरू चाहिँ गर्नुभएको रहेछ। अनि यसको लागि चाहिँ अनि हुन्छ नि हरेक ठाउँबाट कतिको सहयोगहरू तपाईँलाई आएको छ? अब सहयोग आइ नै रहेछ। अब यसमा सबै अब अहिले कस्तो भन्दाखेरि हाम्रो डेलिभरीमा जोड्न चाहन्छु म सहयोग भन्दा पनि अब डेलिभरीमा चाहिँ कस्तो किसिमको सहयोग छ भने फुड मोड जुन तपाईँहरूले चाहिँ सजिलै एप डाउनलोड गरेर फुड मोड मार्फत चाहिँ तपाईँहरूले चाहिँ एप डाउनलोड गरेर खाना मगाउन सक्नुहुन्छ। र जति पनि टाढा छ लोकेसनहरू अब तपाईँको विजयपुरदेखिसम्म भएर तपाईँहरूको यो के भन्छ पोखराको ह्याम्जा हजुरसम्ममा चाहिँ डेलिभरी चाहिँ फुड मोडले चाहिँ पुऱ्याउँदो रहेछ भनेपछि तपाईँको फुड मोडले पनि हामीलाई धेरै सहयोग गरेको छ। हजुर हजुर, तपाईँको भनेपछि यो पोखराको जुस अब जति पनि यो पोखरा एउटा ओगटेको छ त्यो ठाउँमा चाहिँ मजाले डेलिभरी गरेको छ। जस्तै हामीले यस ठाउँमा आउन खोज्यो भने होइन लोकेसन्सहरू चाहिँ यहाँ आउनको लागि चाहिँ कसरी आउन सकिन्छ? लोकेसन चाहिँ तपाईँहरूको एकदम सजिलो छ। जस्तै तपाईँहरू पामेबाट यति सरी हलनचोकबाट आउनुभयो भने चाहिँ पामे जाने बाटोमा खहरे चोकबाट तपाईँको 200-300 मिटर अगाडि बङ्गलादी बङ्गलादी भन्ने ठाउँ छ। बङ्गलादी भन्ने ठाउँमा तपाईँको लेफ्ट ह्यान्ड साइडमा ट्याक्क फ्युलको नेक्स्ट टु फ्युल फ्युलबाट नै अझै एउटा रेस्टुरेन्ट छोडेर चाहिँ तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा हाम्रो मार्गरिटा इटालियन रेस्टुरेन्ट भनेर चाहिँ आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँको सोसियल नेटमा पनि सर्च गऱ्यो भने आउँछ? हजुर, सोसियल अब नेटमा नै हुन्छ, फेसबुकबाट नै अब हेर्नु भयो भने त्यहाँ पनि पेज छ। हजुर, फेसबुकबाट पनि गर्न सकिन्छ है। हजुर हजुर, अनि सँगै अब मैले चाहिँ लेकसाइडको थुप्रै ठाउँहरूमा अब मैले धेरै खानेकुराहरू खाएँ, हिँडेँ, डुलेँ, तर यो यस ठाउँ चाहिँ अब खानामा मात्र मिठो होइन, राम्रो होइन कि सँगसँगै मैले प्राइसहरू पनि एकदम रिजनेबल पाएँ कि अरू ठाउँको भन्दा चाहिँ। अब जस्तै मान्छेहरूको मनसाय के छ भन्दाखेरि चाहिँ लेकसाइड भन्ने बित्तिकै एकदमै एक्सपेन्सिभ छ, महँगो छ भन्ने हुन्छ नि त, तर यहाँ चाहिँ अब जस्तै फ्यामिली तरिकाले आयो भने पिज्जा टक्क मजाले खाएर त्यो खाना पुग्दो रहेछ। म मेरो अड्कल थियो, मलाई चाहिँ त्यो लागेको थियो एकदमै। त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। रिजनेबल प्राइस चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ मेन फोकस भनेको चाहिँ कस्टमरलाई चाहिँ सेटिस्फ्याक्सन हो, अब खानाको चाहिँ एकदम राम्रो टेस्ट दिउँ भन्ने हो। अब अहिले एकैचोटि त्यो प्राइस त्यसरी त्यसलाई एकदमै हाई बनाएर भन्दा पनि अहिले क्वालिटी दिउँ, बेस्ट क्वालिटी र बेस्ट सर्भिस चाहिँ हामीले चाहिँ त्यसो गरौँ भन्ने हाम्रो उद्देश्य त्यही हो। उद्देश्य चाहिँ त्यही हो। हजुर हजुर हजुर, एकदम राम्रो काम गर्नुभएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ म त्यही भन्न चाहन्छु, कस्तो भन्दाखेरि अब विदेश मान्छेहरू विदेश विदेश भन्छौँ होइन, विदेश भन्नु भन्दा पनि अब आफ्नै देशमा गरे आफ्नै देशमा पनि रहेछ। अब देशमा पनि त्यही हो, अरूको अन्डरमा बसेर काम गर्नु रहेछ, बरु केही आफ्नो सिप सिकेर आफ्नै देशमा चाहिँ बरु लाज नमानिकन जस्तो सानो ठुलो जस्तोसुकै काम होस् त्यो गर्दाखेरि आफ्नो फ्यामिलीसँगको टाढिनुको त्यो पीडा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले भोगिसकेको छु। त्योभन्दा बरु आफ्नो फ्यामिलीसँगै साथैमै बसेर एउटा आफ्नो व्यवसायको जे पनि हुन्छ काम जस्तो सुकै होस् सानो ठुलो त्यसलाई गएर आफ्नो फ्यामिलीसँग मिठो नमिठो जस्तो गरेर हुन्छ त्यही गरेर चाहिँ आफ्नो देशमा गर्न सकिन्छ गर्न सकिन्छ। हजुर, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। किन भन्दाखेरि उहाँहरू जस्तो युवाहरूले को कारणले गर्दा फेरि हामी जस्ताहरूलाई चाहिँ एउटा उत्प्रेरणाको स्रोतहरू भएको छ, जसले नेपालमै बसेर
केही गर्न चाहन्छ उनीहरुको लागि चाहिँ एउटा बाटो चाहिँ देखाउने उहाँहरुले चाहिँ काम गर्नु भएको छ फेरि पनि हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद र चाहिँ हजुरहरु आउन चाहनु भयो भने पनि म लिंक डिस्क्रिप्सनमा चाहिँ लोकेसन सहित तपाईहरुलाई चाहिँ नम्बर पनि दिनेछु र तपाईहरुले डेलिभरी टेक अवेको लागि पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईले आफ्नो अमूल्य समय जिन्दगी च्यानलमा दिनुभयो धेरै धन्यवाद